यदि म नेपालको प्रधानमन्त्री हुन्थेँ, यदि म देशको प्रधानमन्त्री हुन्थे भने यहाँनिर प्रश्न रहेछ प्रधानमन्त्री भएको भए के गर्नुहुन्छ? What would I do if I was the Prime Minister of Nepal? What would I do if I was the Prime Minister of Nepal? तपाईं प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ त? बट हेभ यु एभर इमेजिन्ड यदि तपाईँ देशको प्रधानमन्त्री हुनुहुन्थ्यो भने तपाईँले के गर्नुहुन्थ्यो? तपाईँ प्रधानमन्त्री हुनुभएको के गर्नुहुन्थ्यो? हामीले कहिले आफूले आफूलाई त्यो प्रश्नको उत्तर दिने ठाउँमा राखेर सोचेका छौँ त? म प्रधानमन्त्री भए भने के गर्थेँ? If I were given the chance to serve as the Prime Minister of Nepal, if I became the Prime Minister of Nepal, हामीले जहिले पनि देशमा यो भएन त्यो भएन भन्छौँ, बट हेभ यु एभर इमेजिन्ड यदि तपाईँ देशको प्रधानमन्त्री हुनुहुन्थ्यो भने तपाईँले के गर्नुहुन्थ्यो? So from the past few months I've been messaging and emailing all the creators in this niche for this video, and आजको भिडियो is totally based on one topic, one concept. What if I was the Prime Minister of Nepal? So without any delay, let's begin. नमस्कार, म टङ्का दाहाल, पेशाले सफ्टवेयर इन्जिनियर, माइक्रोसफ्ट अमेरिकामा विगत लगभग 20 वर्षदेखि कार्यरत छु। टेक टङ्क नामको एउटा युट्युब च्यानल पनि चलाउँछु, सोसल मिडियामा पनि एक्टिभ छु, विशेष गरी भ्रष्टाचार विरोधी क्याम्पेनहरूमा संलग्न छु। यहाँनिर प्रश्न रहेछ प्रधानमन्त्री भएको भए के गर्नुहुन्थ्यो? यसको जवाफ खोज्नुभन्दा पनि पहिला नेपालमा प्रधानमन्त्रीले के गर्न सक्छ भन्ने कुरा हो। हामीले नेपालको अहिलेसम्मको अवस्था र इतिहास हेर्ने हो भनेदेखि, संविधान खेलाउने हो भनेदेखि कुनै न कुनै दलको नेता नभइकन प्रधानमन्त्री हुनै सक्दैन। एउटा दलले बहुमत ल्याउनै नसक्ने गरेको निर्वाचन प्रणाली छ अहिले नेपालमा। अनि त्यसरी चुनिएर गएर पनि प्रतिनिधिसँग चुनेर आएका सभासदहरू मध्येमा बहुमतले त्यही दलभित्रको एकजना मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ, त्यो अवस्था छ। त्यसरी छानिएको मान्छे प्रधानमन्त्री तिनै पार्टी र गठबन्धन जसले उसलाई प्रधानमन्त्री बनाएको छ तिनैको इसारामा चल्नुपर्ने हुन्छ, त्यो नचलिकन सुखै छैन। यदि उनीहरूले भनेअनुसार काम गर्दिन भन्यो भने भोलिपटक कुर्सीबाट तल झर्नुपर्ने स्थिति छ नेपालमा। भ्यागुताको धार्नी जस्तो फरक फरक विचार र फरक फरक स्वार्थ भएका पार्टीहरू मिलेर स्वार्थको जगमा उभिएको सरकार अनि त्यसको आडमा टेकेर बनेको प्रधानमन्त्रीले नेपालमा धेरै काम गर्न सक्ने देखिँदैन। खिचतानी र आरोपमै समय बित्छ। त्यसैले प्रधानमन्त्री एउटा व्यक्ति मात्रै सही भएर देशमाथि लाग्दैन, त्यो कुरा पहिला बुझ्नु पर्यो। मैले बारम्बार भन्दै पनि आएको छु, नेपालमा राम्रो मान्छे प्रधानमन्त्री भए पनि सिस्टम यही हुने हो यदि भनेदेखि यहाँ केही पनि हुन सक्दैन। यहाँ व्यक्ति सही नभेटेर होइन, 101 सही व्यक्तिहरू छन्, तर सिस्टम सही नभएर देश बिग्रिएको। अमेरिका, युरोप, जापान जस्ता विकसित देशहरूको उदाहरण हेर्ने हो भने केही खराब पात्र त्यो कुर्सीमा पुगे भने नि कुर्सी सिस्टम ठिक भएको कारणले त्यो पात्र पनि ठिक भएर निस्किन्छ कालान्तरमा। तर त्यसको उल्टो एसिया अफ्रिकाका धेरै देशहरूको उदाहरण हेर्ने हो भनेदेखि राम्रो मान्छे भए पनि त्यो कुर्सीमा पुगिसकेपछि सिस्टम खराब भएको कारणले मान्छे नै खराब भएर निस्केको उदाहरणहरू छन्। त्यसैले नेपालको लागि प्रधानमन्त्री भए के गर्थ्यौ भनेर सोध्नुभन्दा पनि पहिला सही नागरिक हुनको लागि के हुनुपर्छ भन्ने प्रश्न हो। सही नागरिकले कसरी देशको काया पलट गर्न सक्छ भन्ने प्रश्न हो। एउटा नागरिक सही भयो भने सिस्टम कसरी ठिक बनाउन सक्छ भन्ने प्रश्न हो। त्यसको लागि एजुकेसन चाहिन्छ। यदि भ्रष्टाचार मात्रै रोक्ने हो भने पनि देश विकास गर्न विदेशीसँग हात फैलाउनु पर्दैन थियो नेपालले। भ्रष्टाचारलाई देशको सबभन्दा ठुलो अपराध मान्ने हो यदि, र त्यही अनुसारको सिस्टम र कानुन बनाउने हो, र भ्रष्टाचारीलाई ठाउँको ठाउँ कारबाही गर्न सक्ने हो भनेदेखि देश ठाउँमा आउँछ। त्यसको लागि सिस्टम चाहिन्छ। त्यसैले प्रधानमन्त्री भए के गर्थ्यौ भनेर सोच्नुभन्दा अगाडि म असल नागरिक भएको भए के गर्थेँ भनेर सोच्न थालौँ। हामी असल भएदेखि सिस्टम ठिक बनाउँछौँ। सिस्टम ठिक भयो भनेदेखि अटोमेटिकल्ली सही मान्छेहरू माथि पुग्छन्। सही मान्छे माथि पुग्ने बित्तिकै सिस्टमले पनि साथ दियो भने देश बन्ने हो। देश त्यसरी बन्छ। यदि सिस्टम ठिक भइसकेपछि खराब मान्छे माथि पुग्यो भने त्यो खराब मान्छे पनि सचेर आउँछ। व्यक्तिले गर्ने भन्दा पनि सिस्टमले काम गरेको दिन देश माथि लाग्छ। त्यसैले म प्रधानमन्त्री होइन, असल नागरिक बन्न सकौँ, सिस्टमलाई सही ठाउँमा ल्याउन सकौँ भनेर सोच्ने बेला आइसकेको छ। आजलाई यति नै भन्न चाहन्छु। यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि म देशको प्रधानमन्त्री हुन्थेँ भने पहिलो कन्डिसन, म कस्तो खालको अवस्थामा प्रधानमन्त्री भएको हुँ, हाम्रो संसदमा बहुमत छ कि छैन, अथवा कुनै पनि डिसिसन गर्नु पर्यो भने, कुनै पनि पोलिसी बनाउनु पर्यो भने त्यो पास हुन्छ या हुँदैन, इफ त्यो ग्यारेन्टी गर्न मिल्छ र सबैजना केही परिवर्तन गरौँ भन्नेको लागि तयार छन् भने, यदि म प्रधानमन्त्री हुन्थेँ भने मैले फोकस गर्ने भनेको अकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सीमा हो। पारदर्शिता र जवाफदेहिता। हरेकचोटि अकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सीको कुरा भाषणमा मात्र सीमित हुन्छ। म सरकारमा गएपछि अथवा हामी पावरमा हुँदा हामी अकाउन्टेबल हुन्छौँ, हामी ट्रान्सप्यारेन्ट हुन्छौँ, हामी सबै कुरा राम्रोसँग गर्छौँ भनेर भाषण चाहिँ दिइन्छ, तर व्यवहारमा त्यो गर्न त्यति नै गाह्रो छ। सबैजना परिवर्तन हुन चाहन्छन् भन्ने पनि छैन।
त्यसैले मैले फोकस गर्ने भनेको सिस्टम बिल्डिङमा हो, इन्स्टिट्युसन बिल्डिङमा हो, सो द्याट भोलिको दिनमा जोसुकै व्यक्ति पावरमा आउँदा पनि त्यो सिस्टम काम गरोस्। कसैले छल्न खोज्दैछ, ठग्न खोज्दैछ, अल्छी गर्दैछ अथवा केही खराब गर्न खोज्दैछ भने उसलाई पनि त्यो सिस्टमले रोक्नेवाला छ। ठुला भाषण र नचाहिने प्रोजेक्टभन्दा सर्भिस डेलिभरीमा सानो सानो कुरामा ध्यान दिनुपर्ने छ। यदि म देशको प्रधानमन्त्री हुन्थेँ भने धेरैवटा चेन्जेस गर्नुपर्ने छ, तर त्यो चेन्जेस रातारात हुँदैन। त्यो चेन्ज देखिनको लागि समय लाग्छ र त्यसैले यति समयसम्म कुर्नुपर्छ भन्ने कुरा पनि म प्रश्न भन्नेवाला थिएँ। र म आफै प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि म माथि पनि चेक एन्ड ब्यालेन्स हुनुपर्छ। म एकलौटै डिसिसन नगरोस्, मैले राम्रो टिमको कुरा सुनौँ अथवा मलाई जे मन लाग्छ त्यही गर्ने होइन, तर सिस्टममा, प्रोसेसमा र लिगल्ली के गर्न मिल्छ अथवा यदि मिल्दैन भने त्यो लिगल्ली पनि त्यसलाई अपडेट गरेर एकदमै राम्रो तरिकाले र सिस्टमिक तरिकाले म काम गर्नेवाला छु। थ्याङ्क यू सो मच फर वाचिङ। आई एम दिपेश एन्ड दिस इज द एक्सपोजर। हाई, यदि म नेपालको प्रधानमन्त्री हुन्थेँ भने म के गर्थेँ? फन्डामेन्टल्ली दुईवटा कुरा, बाटोघाटो र एनर्जी, जलविद्युत। जस्ट इमेजिन एउटा बाटोले इकोनोमी यति चलायमान बनाइदिन्छ, यति सरप्लस बनाइदिन्छ। यो हाम्रो एउटा जब फाउन्डेसनको लागि एकदम इम्पोर्टेन्ट कुरा जुन अहिलेसम्म स्याडली छैन। यहीँ काठमाडौँमा आउनको लागि हाम्रो मुगलिनदेखि काठमाडौँको प्याच टेरिबल। जस्ट इमेजिन यस्तो टेरिबल प्याचहरू नेपाल अधिराज्यभरि कति छन् कति। जस्ट इमेजिन स्याउ हिजो राति उता मैले बारीमा टिपेँ र अहिले यहाँ मार्केटमा आइरहेको छ। हाउ क्रेजी इज द्याट? म किन जान्छु यता? म अथवा हसल गर्न काठमाडौँ भने किन आउँछु? सेन्ट्रलाइज भयो एन्ड दिस इज ब्याड। अर्को भनेको हाम्रो हाइड्रो पावर, जलविद्युत। जलविद्युत अब बिजुली बत्ती होइन कि जलविद्युतलाई एनर्जीलाई युज गरेर इन्डस्ट्रियलाइजेसन प्रति नीति व्यवस्था धारणाहरू सजिलो बनाइदिने पुँजीवादी सोचलाई चाहिँ मान्छेमा हामी नेपालीमा इम्प्लान्टेड नै छैन। यसको लागि एजुकेसन पनि अर्को इम्पोर्टेन्ट कुरा छ। यसमा पनि सायद म एम्फसाइजहरू गर्थेँ। यसैको के पोलिसी गर्छस् भने मलाई हजुरले अहिले सोध्नु भयो भने मलाई थाहा छैन। मेबी म यसैको रेस्पोन्समा मेबी म आफूलाई विज्ञ नभए पनि मेरो सर्कल अथवा फर द रोल अफ एडभाइजरी म विज्ञहरूलाई सराउन्ड गर्थेँ। अनि अर्को भनेको महाधिवक्ता, एटर्नी जनरल। सो त्यस्तोमा चाहिँ म कुनै पनि पोलिटिकल एफिलिएसन भएको मान्छे भन्दा पनि एकदमै विशुद्ध कन्टेक्स्टहरू जानेको, कथाहरू बुझेको कुराहरूलाई चाहिँ एकदमै ट्रान्सपेरेन्ट तरिकाले फलानु देशमा फलानु वर्षमा यस्तो भएको थियो, यस्तो गरिया थियो र यस्तो भएको थियो, यो कसले बुझ्छ? दलमुखी नेताले बुझ्छ, बुझ्ला तर कम बुझ्ला। सो यस्तो लिगल एडभाइजरीहरूको लागि सायद म प्रोफेसर राख्थेँ र आफूलाई चाहिँ विज्ञहरूले सराउन्ड गरेर नीति पोलिसिज मेरो हातमा भएसम्म म त्यही अनुसार फर्मुलेट गरेर म यति गर्न चाहन्छु, हरेक नेपालीहरू राति ओछ्यानमा सुत्दा मिठो निन्द्रा परोस्। म लोसन ब्राजुली एन्ड यु वाचिङ द एक्सपोजर। मेरो विचारमा चाहिँ देश बनाउने जनताले नै हो र जनतालाई चाहिए जस्तो पोलिसिज दिने काम भने बल्ल सरकारले गर्ने हो। र यस देशको प्रधानमन्त्री भयो भने पनि यस्तै थट बोक्ने म ठुला काम र डेभलपमेन्टल एक्टिभिटिज भन्नुभन्दा पनि प्रोबब्ली अलिकति बढी फोकस चाहिँ यो पोलिसिजहरूमा चाहिँ रिफर्म ल्याउनतिर गर्थ्यो होला। र मैले मेरो टोटल कार्यकाललाई चाहिँ डिफ्रेन्ट फेजेसमा डिभाइड गरेर फर्स्ट फेजमा चाहिँ एन्टायरली डिफ्रेन्ट सेक्टर्समा पोलिसिजहरू रिफर्म गर्नतिर नै लाग्थ्यो होला। जसमध्ये फर्स्ट सेक्टर भनेको चाहिँ इट वुड बी एजुकेसन। बिकज एउटा स्टुडेन्टले आजको दिनमा फेस गरेको प्रब्लम, चाहे त्यो पार्ट टाइम जब गर्न नपाउने कुरा किन नहोस् या अन्य कुनै प्रब्लम किन नहोस्, त्यो प्रब्लम सल्भ नगरिकन आई डोन्ट सी हामी कहीँ पुग्छौँ जस्तो मलाई लाग्दैन। र नेक्स्ट भनेको चाहिँ इट वुड बी द पोलिसी रिफर्म वुड बी अराउन्ड ट्रान्सपोर्ट सिस्टम। बिकज कुनै पनि एउटा सिटीको, स्पेसल्ली कुनै पनि एउटा मेजर सिटीको चाहिँ टोटल हार्टबिट भनेको नि यसको ट्रान्सपोर्ट सिस्टम हो जस्तो मलाई लाग्छ। त्यही भएर मेरो सेकेन्ड रिफर्म चाहिँ इट वुड बी अराउन्ड ट्रान्सपोर्ट सिस्टममा। र लास्टली चाहिँ मेरा रिफर्म्सहरू चाहिँ इट वुड बी अराउन्ड इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट या त भनौँ अलिकति प्लान्ड अर्गनाइजेसनको लागि चाहिँ हुन्छ बेसिकली। सो काठमाडौँले जे गल्ती गर्यो आफूलाई सहरीकरण गर्ने बेलामा त्यो गल्ती चाहिँ सायद हामीले अरू सिटिजहरूमा चाहिँ दोहोऱ्याउनु हुँदैन, जसले गर्दा चाहिँ सिटीको मौलिकता र सिटीको युनिक नेचुरल डाइभर्सिटी भनौँ त्यसलाई चाहिँ प्रिजर्भ गरिकन हामीले चाहिँ त्यसलाई सहरीकरण गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो रिजन्सहरूले गर्दा चाहिँ प्रोबब्ली सुरुको फ्यु इयर्समा चाहिँ मैले यही सेक्टर्सहरूको पोलिसी रिफर्मतिर चाहिँ फोकस गर्थेँ होला। र मलाई जहाँसम्म लाग्छ यस्ता बेसिक्सहरूलाई करेक्ट गरेपछि मात्र हामी चाहिँ देश बनाउने भनेर एक्स्ट्रा डेभलपमेन्टल वर्कतिर चाहिँ हामी लाग्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर मेरो टोटल कार्यकालको फर्स्ट फ्यु इयर्स चाहिँ
यही पोलिसी रिफर्म्सतिर यो सेक्टर्सहरूको पोलिसी रिफर्म्सतिर चाहिँ कम्प्लिटली फोकस्ड हुने थियो थ्याङ्क यू भेरी मच माई नेम इज आयुष एन्ड यु क्यान फाइन्ड मी एट longstoryshort.np थ्याङ्क यू नमस्कार मेरो नाम आकाश फ्रम युट्युब च्यानल इयन जुन यहाँनिर राखिदिएको छु प्रश्न छ म प्रधानमन्त्री भएँ भने के गर्थेँ प्रश्न सरल छ तर उत्तर एकदमै गाह्रो छ त्यही पनि म 2-4 मिनटको यो भिडियोमा केही कुराहरू ट्याकल गर्न कोसिस गर्छु 3टा मुद्दा पहिलो सुशासन यो सुशासन भन्ने शब्दलाई बोल्न सजिलो होला तर यसलाई इभन डिफाइन गर्न कार्यान्वयन त परेको कुरा डिफाइन गर्नु पनि गाह्रो छ त्यही पनि सुशासनलाई एकदमै रफली डिफाइन गर्नुपर्दा यो अवस्थालाई बुझाउनु पर्दाखेरि हरेक निकायमा दलीयकरणको अवस्था छ अड्डा अदालत अख्तियारदेखि लिएर इभन मन्त्रीमण्डलसम्म जसरी दलीयकरण गरिन्छ जसरी आफ्ना मान्छेहरूको भर्ती केन्द्र बनाइएको अवस्था छ यो कुरालाई ट्याकल गर्नको लागि विशेष फ्रेमवर्क एकदमै र्याडिकल फ्रेमवर्क अपनाउन जरुरी छ र यो फ्रेमवर्क अपनाउनको लागि म एक्लैले गरेर यो पोसिबल हुँदैन इनफ्याक्ट सबै पार्टीहरूलाई सहमतिमा ल्याउनै पर्ने हुन्छ त्यसैले मेरो फर्स्ट एजेन्डा सुशासनको मुद्दामा हरेक पार्टीलाई कसरी दलीयकरणको जुन अवस्था छ त्यसलाई हामीले हटाएर हरेक निकायहरूमा एक्सपर्ट्स ओपिनियनहरू एक्सपर्ट्सहरूलाई राख्ने प्रावधान बनाउन सक्छौँ भन्ने कुरामा म दलसँग संवाद गर्थेँ र त्यही अनुसारको योजना बनाउँथेँ सो यसमा कसैलाई साइडलाइन गरेर कसैलाई मिचेर यो पोसिबल हुन सक्ने कुरै होइन त्यही भएर सबैलाई सहमतिमा ल्याउन अत्यन्त आवश्यक छ सुशासनको मुद्दा अर्को मुद्दा भ्रष्टाचार जुन अगेन जेन्जी आन्दोलनमा पनि यही सुशासन र भ्रष्टाचारको यो 2टा मुद्दा चाहिँ प्राइम हाइलाइटमा आएको अवस्था हो भ्रष्टाचारमा पनि 2टा पाटो छन् म्याक्रो र माइक्रो लेभलको भ्रष्टाचार म्याक्रो लेभल भनेको एकदमै लार्ज स्केलमा हुने जस्तो हामी डे टु डे घोटालाहरूको न्युज सुन्छौँ होइन विभिन्न ठुल्ठुलो भ्रष्टाचारको काण्डहरू सुन्छौँ यो माथिल्लो लेभलमा म्याक्रो लेभलमा देखिने भ्रष्टाचार र त्योभन्दा खतरनाक त्योभन्दा बिजोक अवस्था चाहिँ माइक्रो लेभल जुन तल्लो ब्युरोक्रेटिक लेभलमा छ यो 2टै किसिमको भ्रष्टाचारलाई ट्याकल गर्नको लागि एउटा स्ट्रङ फ्रेमवर्क जसमा अब अख्तियारलाई बलियो बनाएर हुन्छ अथवा भारतमा एकपल्ट सोचे जस्तो जुन लोकपालको कन्सेप्ट थियो एकदमै निष्पक्ष व्यक्तिहरूले बसेको प्यानल जसमा चाहिँ निष्पक्ष किसिमको छानबिन हुनसक्छ भ्रष्टाचारमा ठुलोभन्दा ठुलो काण्डहरूलाई पनि छानबिनको दायरामा ल्याउन सकिने प्रावधान सो त्यो प्रावधानमा पनि म अगेन सहमतिमै काम गर्न खोज्थेँ तेस्रो पूर्वाधारमा पनि 3टा पूर्वाधार एउटा छ यातायात जुन पूर्वाधारहरूको पनि सबभन्दा ब्याकबोनमा पर्छ ट्रान्सपोर्टेसन त्यसपछि शिक्षा र स्वास्थ्य मेरो विचारमा कुनै पनि नागरिक पैसाको अभावले गुणस्तर शिक्षा र गुणस्तर स्वास्थ्यबाट वञ्चित हुनु हुँदैन शिक्षा र स्वास्थ्य भनेको सबभन्दा सबैभन्दा बेसिक लेभलको अधिकार हो र मेरो विचारमा यो 2टा कुरालाई क्वालिटी एजुकेसन क्वालिटी हेल्थ केयर र चिप र एक्सेसिबल अफोर्डेबल हेल्थ केयर यो कुरा चाहिँ हरेक जनताको सामु पुर्याउन सक्ने अवस्थामा म एकदमै स्टडी गर्थेँ यो बारे बिकज यी 3टा इन्फ्रास्ट्रक्चर पिलर्स भनेको चाहिँ देशको विकासको पनि पिलर हो ब्याकबोन हो त्यही भएर एजुकेसन हेल्थ र ट्रान्सपोर्टेसन यो 3टा कुरामा चाहिँ एकदमै मेरो जोड रहन्छ त्यो सँगसँगै अरू टन्नै विषयहरू छन् जुन अब 4 मिनट 2-4 मिनटको भिडियोमा भन्न सकिँदैन तर सरस्वती भन्नुपर्दाखेरि स्थायी सरकार बनाएर जस्तो 2-4 महिना 4-5 महिना 1 वर्षको सरकार होइन 5 वर्षको स्टेबल गभर्मेन्ट बनाएर यो सबै कुराहरूमा काम गर्न सक्यो सहमतिमा गर्न सक्यो भने बल्ल देशले एक लेभलको अचिभमेन्ट पाउँछ र त्यसपछि बिस्तारै फङ्सनल सुधारहरू संवैधानिक सुधारहरू मेबी इलेक्सनको रिफर्महरू त्यसमा बिस्तारै काम गर्न सकिन्छ सो द्याट इज अल यु आर वाचिङ द एक्सपोजर पावर्ड बाई मिस्टिक नेपाल स्टुडियोज थ्याङ्क यू नमस्ते म सुदीप भाइ सुवेदी आज चाहिँ म द एक्सपोजरको च्यानलमा छु र प्रश्नको उत्तर दिन खोज्दैछु हाम्रो एक्सपोजरको भाइ प्रत्येकले सोधेको प्रश्न तपाईँ प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ त भन्ने प्रश्नको म लगायत हामी सबै क्रिएटरहरू यसको उत्तर दिन खोज्दैछौँ आउनु सुरु गरौँ आजको द एक्सपोजर सुरुमा त प्रधानमन्त्रीको पोस्ट भने चाहिँ
कस्तो हो जस्तो लाग्छ भने उसले चाहिँ राइट व्यक्तिलाई राइट ठाउँमा पुर्याइदिने पोस्ट हो जस्तो लाग्छ। राइट मान्छेहरूलाई मन्त्रीमा नियुक्त गर्ने, सचिवहरूको त्यही अनुसार बढुवा गर्ने, अथवा चाहिँ राइट व्यक्ति कहाँ कहाँ हुनुहुन्छ त उहाँलाई राइट ठाउँमा डिजर्भिङ ठाउँमा ल्याएर राखिदिने अनि एउटा प्रोपर सिस्टम क्रिएट गर्ने हो जस्तो लाग्छ। अब त्यो मात्रै होइन, म चाहिँ कुनै सिम्पल जुनसुकै पोस्टमा भए पनि अथवा मेरो इन्स्टिट्युसनमा जहाँ पनि म छु कतै भने मैले गर्ने चाहिँ रिसेन्टली सिकेका कुराहरू के गर्न मन छ मलाई भन्दाखेरि चाहिँ मैले यहाँ बाहिर आएर बसेर भोगिरहेको कुरा देखिरहेको कुरा चाहिँ मलाई के नेपालमा गर्न सकिन्छ जस्तो लाग्छ भने एक नम्बरमा चाहिँ एकदम हाम्रो यो सानो सानो कुराहरू सुधार गर्नु पर्यो। जस्तै यो खाजा खाने कल्चर छ नि, 1 बजेदेखि 2 अथवा 2 बजेदेखि 3 कति बजे हो त्यो ठ्याप्प ढोका नै लगाएर चाबी नै लगाएर सबैजना निस्केर खाजा खाने कल्चर छ। सो सरकारी कार्यालयमा 10 बजे अथवा कति बजे खुल्छ, त्यस पछाडि बिचको त्यो एउटा 1 घन्टाको समय चाहिँ ठप्प जस्तै हुन्छ क्या। सो हो त्यो चाहिँ ठप्प नबनाऊ न, त्यसलाई के गरौँ त भन्दाखेरि त्यसलाई चाहिँ आधीले 1 बजेदेखि 2 बजे खाने, आधीले 2 बजेदेखि 3 बजे खाने, अथवा आधीले 12:30 देखि 1:30 सम्म खाने, अथवा अनि अर्को आधीले 1:30 देखि 2:30 गरेर त्यो चाहिँ कार्यालय चाहिँ छोटो समयको लागि खुल्छ। त्यो खुलेको समय चाहिँ ठप्प नपारौँ कुनै पनि, बिहानदेखि बेलुकैसम्म चलाउँ र मान्छेहरूले खाजा खाने न्युमा अर्को के खाने न्युमा त्यसलाई ठप्प नपारौँ। सो यदि तपाईँ कुनै पनि इन्स्टिट्युसनमा हुनुहुन्छ र कस्टमर सर्भिस अथवा चाहिँ मान्छेलाई नै तपाईँले केही सेवा दिने ठाउँमा हुनुहुन्छ भने त्यो खाजा चाहिँ ठप्पै पारेर खाजा खाने काम नगरौँ भनेर त्यो एउटा इनिसिएटिभ लिन्थेँ होला। अर्को भनेको चाहिँ सिम्पल चिजहरू नै गर्नुपर्छ जस्तो लाग्यो। अलिक सिभिक सेन्सका कुराहरू गर्नु पर्यो। सरकारले चाहिँ जनताको माझ सरकार छ है भन्ने अपनत्व चाहिँ फिल गराउनु पर्यो, हामी छौँ है भन्ने फिल गराउन चाहिँ सक्नु पर्यो। अनि ताली खाने काम मात्रै नभएर ग्रास रुटमै काम गर्नु पर्यो। पोभर्टीमा 1-2जनालाई केही दिएर हुँदैन, पोभर्टी किन छ भन्ने कुराको अध्ययन गर्न सक्नु पर्यो। अनि समस्याहरू किन छ, सिभिक सेन्स किन मान्छेमा छैन, हाम्रो अपेक्षा एउटा छ तर हामी डेलिभर किन कम दिन नसकिरहेछौँ भन्ने कुरा चाहिँ प्रब्लम हो मेन। त्यही भएर हो त्यो कुरा चाहिँ सुधार थियो जस्तो लाग्छ। बेसिकल्ली त्यो बाहेक अब अलिक ठुल्ठुलो कुरा गर्ने हो भने नेपालको चाहिँ एजुकेसन सिस्टम केही युनिभर्सिटिजहरू झ्याप्ती खोलिदिने हो र चाहिँ बाहिरको विद्यार्थीहरूलाई पनि त्यो युनिभर्सिटीमा एसेसेबल बनाइदिने हो र राम्रो क्वालिटीको चाहिँ टिचर्सदेखि इन्फ्रास्ट्रक्चर्सहरू राखिदिने हो भने मेबी नेपाल जस्तो देशमा धेरैजना मान्छेहरू आउन इन्ट्रेस्टेड छन् जसले चाहिँ हिमाल देखेकै छैन, जसले चाहिँ नेचर देखेकै छैन, त्यस्तै खाले व्यक्तिहरू चाहिँ आउन इन्ट्रेस्टेड छन्। हामीले त्यही खाले विषयहरू चाहिँ गर्नु पर्यो। आयुर्वेदका विषयवस्तुहरू हुन सक्यो होला, अथवा माउन्टेन इन्जिनियरिङ हुन सक्यो होला, अथवा चाहिँ हामी जेमा धनी छौँ कल्चरका कुराहरू भयो होला। सो हो त्यस्तो खाले कुराहरू पढ्न मान्छेलाई इन्ट्रेस्ट भएको मान्छेहरू आउने खाले इन्जिनियरिङ डक्टर आई डोन्ट से त्यसमा हामीभन्दा धेरै राम्रो बाहिरकै अरूले नै उत्पादन गर्न सक्नुहुन्छ होला। तर हाम्रो के हो त नेचुरल रिसोर्सका कुराहरू हामीले पढाउन सक्छौँ होला, कन्जर्भेसनका कुराहरू, वाइल्ड लाइफका कुराहरू, त्यस्ता चिजहरूका युनिभर्सिटीहरू हामीले गाउँ गाउँमा खोल्यौँ भने चाहिँ गाउँमा पनि बिस्तारै मान्छेहरूको विकास हुँदै जान्छ, फर्किने हुँदै जान्छ, चहलपहल बढ्दै जान्छ, त्यहीँको खानेकुराहरू अथवा त्यहीँको चिजबिजहरूको उपभोगिता बढ्दै जान्छ। सो त्यस्ता सिम्पल चिजहरू गर्न पर्छ जस्तो लाग्छ र होपफुल्ली बिस्तारै म होइन जो कोहीले पनि यस्तो चिजहरू गर्नुहोस् भन्ने लाग्छ। मेन भने चाहिँ सानो चिजमा सुधार भयो र मान्छेलाई चाहिँ जनतालाई सरकार छ है र त्यो सरकार मेरै हो है भन्ने फिल गराउन सक्यो भने द्याट्स अ विन जस्तो लाग्छ। हस् त, थ्याङ्क यू फर वाचिङ। Hi, I am Subham and many of you also may know me as DAJU from YouTube. So very simple yet very vague question. What would I do if I was the Prime Minister of Nepal? Well, the things like I would not do corruption and develop the nation, develop roads, ensure safety, all that goes without saying. But there are 3 things I would like to especially do if I was the Prime Minister. Number 1 is digitize civic services. सबै कुराहरू वडाको सिफारिसदेखि लिएर त्यो भोटिङ कार्ड बन्नु, भोटिङ गर्नु सम्म सबै कुरा I would like to make it digitized. त्यो घन्टौँ लाएर एउटा कुनै सरकारी कार्यालयमा जानु अथवा वर्षमा आफूले 2-3 हप्ता डेडिकेट गरेर सरकारी कार्यालयमा गएर आफ्नो टाइम वेस्ट गर्नुभन्दा I would
make efforts to make everything digitized from end to end. Number 2, digital identity. म नेपालको हरेक एउटा नागरिकको I would like to keep a digital identity from their biometrics, fingerprints, faces, their iris and everything. गाडीको लाइसेन्स होस्, नागरिकता होस्, भोटर आइडी कार्ड होस्, इन्सुरेन्स कार्ड होस्, सबै काम एउटा डिजिटल आइडी कार्डले गरोस्. अहिले रिसेन्ट इयर्समा आएको एनआइडी कार्ड इज बेसिकली द्याट बट इट ल्याक्स डिजिटाइजेसन अनि त्यसपछि त्यसले लाइसेन्सको काम गर्दैन एन्ड इट डज नट ह्याभ बायोमेट्रिक. नम्बर 3 इज आई वुड लाइक टु मेक नेपाल अ लग्जरी ट्याक्स हेभन. बेसिकली what Dubai is doing right now, but for I would like to market Nepal as a getaway place for retired people who are wealthy, like Monaco and Switzerland. But I would like to keep Nepal tax free for those people who want to come here and stay, and impose 2.5% government golden shares to those niche companies who Nepal may establish hosts. For example, let's say if a company wants to establish Apple wine factory in Nepal, I would just impose 2.5% golden share of the government of Nepal into that country, and rest, the profit is yours. Now that are some things I would do if I was the Prime Minister. Obviously, feasibility study sabai kuraharu ta I have no idea how possible it is, how feasible it is. That is just the idea in my head, and that's it. आजको लागि यति नै. I am Subham. Thank you. यदि म त्यसको प्रधानमन्त्री थियो भने आई वुड मेनली फोकस अन 2 थिङ्स, एजुकेसन एन्ड डिजिटलाइजेसन. नेल्सन मण्डेलाले भनेका थिए एजुकेसन इज द मोस्ट पावरफुल वेपन द्याट यु क्यान युज टु चेन्ज द वर्ल्ड. 4-5 वर्षको उमेरदेखि नै एउटा बच्चाले 8 देखि 10 घन्टा स्कुलमा बिताउने गर्छ. अहिलेको एजुकेसन सिस्टम इज नट द्याट ब्याड, बट इफ आई वाज द प्राइम मिनिस्टर अफ नेपाल आई वुड मेक इट इभन बेटर. एजुकेसनमा पनि म मेनली प्र्याक्टिकल कुराहरूमा बढी फोकस दिन्थेँ. नेपालमा हरेक वर्ष यति धेरै नेचुरल डिजास्टरहरू जान्छन्. सो यदि त्यो बच्चालाई सानैदेखि नै स्कुलमा यो कुराहरू सिकाउने हो भने त्यो आउने क्षतिहरूलाई कम गर्न सकिन्छ. सानो उमेरदेखि नै भुइँचालो आउने बेला के गर्ने, कसरी सेफ रहने, ल्यान्डस्लाइड आउने बेला के गर्ने, फ्लड आउने बेला के गर्ने, यस्तो कुराहरूलाई हामीले बच्चैदेखि नै सिकाउन थाल्यौँ भने पछि आउने क्षति एकदमै कम हुनेवाला छ. ठुलो स्केलमा त थाहा भएन, बट सानो स्केलमा वाट आई पर्सनली बिलिभ इज सानो स्केलमा भ्रष्टाचार हुनुको एउटा मेजर कारण इज स्यालेरी कम हुनु. सो लेट्स टक ग्लोबली. लेट 1960s एन्ड अर्ली 1970s मा सिङ्गापुरमा करप्सन वाज इन इट्स पिक एन्ड त्यहाँको प्राइम मिनिस्टर ली कुआन यू वाट हि डिड वाज कि त्यहाँको सरकारी अफिसरहरूको स्यालेरी एकदमै मजाले बढाइदिनु भयो सो द्याट सरकारी कर्मचारीहरूले पनि करप्सन गर्न छाडुन्. एन्ड इफ सरकारी कर्मचारी वेयर फाउन्ड डुइङ करप्सन त्यहाँ एकदमै स्ट्रिक्ट पनिसमेन्टहरू थियो. सो आई वुड एक्ज्याक्टली डु दिस थिङ. अल्सो आई वुड डिजिटलाइज एभ्रिथिङ लाइक लिटरली एभ्री सरकारी कामहरू सो द्याट मोनिटरी ट्रान्ज्याक्सन्सहरूको एउटा राम्रो पर्फेक्ट रिपोर्ट निस्कियोस्. Also, I would start a new trend of opening social media accounts of every सरकारी bodies. एन्ड देन त्यो सोसियल मिडिया अकाउन्टमा चाहिँ जस्तै स्थानीय तहमा के भइरहेको छ त म बस्ने नगरपालिकामा अहिले के भइरहेको छ त्यो कुरा चाहिँ त्यसमा पोस्ट गरिन्छ. अनि पछि चाहिँ त्यो सोसियल मिडिया अकाउन्टमा चाहिँ मैले कम्प्लेन पनि गर्न पाएँ, मैले क्वेसन पनि गर्न पाएँ. So in conclusion, if I was the Prime Minister of Nepal, I would try to build a system and make our country prepared for future obstacles. आजको लागि यति नै. I'm Pratik and you're watching The Exposure. What would I do if I was the Prime Minister of Nepal? स्विजरल्यान्ड बनाइदिन्थेँ म, स्विजरल्यान्ड. अब त्यस्तो चाहिँ नभनौँ होइन. अब प्रचण्डजी पुरा फेरि ठोक्न आउनुहुन्छ होला मलाई. अब मैले दिएको झुटो बाचा गर्छस् भन्दै है. आइडियलीमै जाउँ न त होइन. प्र्याक्टिकल्ली के जानु, दिस इज अ वाट इफ. आई बिलिभ अ गुड डिक्टेटरसिप इज अलवेज बेटर देन एनी फर्म अफ गभर्नेन्स. हामी आइडियलीमै जाँदैछौँ. सो इफ आई वाज अ डिक्टेटर आई वुड बी अ गुड वान, सेड एभ्री डिक्टेटर एभर. फर्स्टको 100 daysमा चाहिँ आई वुड ट्याकल करप्सन. नायक भन्ने हिन्दी मुभी हेर्नु भएको छ कि छैन, सिमिलर टु द्याट होइन. एउटा एन्टी करप्सन टास्क फोर्स बनाउँदै विच वुड एन्सर ओन्ली टु मी, नो वान एल्स. एक्सटर्नल इन्फ्लुएन्स आई मिन पार्टीहरूबाट टाढा नै राख्थेँ त्यसलाई है, त्यो टास्क फोर्सलाई. अनि मजाले काम गर्न दिन्थेँ. आफ्नै मान्छे भए पनि इफ दे आर फाउन्ड गिल्टी दे सुड फेस द पनिसमेन्ट अन्डर द ल. दे सुड होइन, दे वुड फेस द पनिसमेन्ट अन्डर द ल. गभर्मेन्टले दिनुपर्ने सर्भिसेसहरू वार्ड लेभलदेखि नेसनल लेभलसम्म सबै सर्भिसेसहरूलाई डिजिटल माध्यमको प्रोसेस विच सुड बी एफिसियन्ट, चाँडोभन्दा चाँडो काम होस् है. मान्छेहरूले गभर्मेन्ट अफिसमा पुरा दिन नै वेस्ट गर्न नपरोस् है. त्यो वेमा लान्थेँ म. पेमेन्ट पनि डाइरेक्टली डिजिटल नै गराउँथेँ विच सुड हेल्प इन मिनिमाइजिङ द करप्सन. अनि मिटिङ्स
या एभ्री मिटिङ्सहरू होइन वडा लेभलदेखि अगेन होइन हाई लेभल मिटिङहरू एटलिस्ट विच कन्सर्न्स नेपाल होइन अब इन्टरनेसनल मिटिङ्सहरूको त छुट्टै आफ्नै प्रोटोकल हुन्छ होइन त्यो छुट्टै कुरा भयो एटलिस्ट दोज मिटिङ्स विच कन्सर्न्स नेपाल हो तिनीहरूलाई चाहिँ म लाइभ टेलिकास्ट गर्थेँ सोसियल मिडियामा गभर्मेन्ट स्पेन्डिङलाई पनि छलङ्गै देखाउँथेँ कहाँ कति पैसा कसरी चलिरहेछ है वेस्ट भइरहेछ अथवा वेस्ट भएको छ कि छैन युज भएको छ कि कस्तो युज भइरहेको छ भनेर यहाँ सबै अनलाइन दर्शाउँथेँ अहिले भएको सडकहरूलाई मेन्टेन गर्थेँ अब आउने बित्तिकै नयाँ सडक त झ्याप्पै बनाउन मिल्दैन धेरै नै प्लानिङ गर्नुपर्छ फर द्याट सो फर द फर्स्ट 100 days या भएको रोडहरू मेन्टेन गर्थेँ नेपालको अहिले जाँदा इलेक्ट्रिसिटी पुगेको छ अझै पनि सबै घरहरूमा त पुगेको छैन नि त सो जहाँ पुगेको छ त्यता कन्सिस्टेन्ट इलेक्ट्रिसिटी पुऱ्याइराख्थेँ होइन करप्सन हटाउने प्रोसेसमा लाग्थेँ डिजिटाइजेसनको प्रोसेसमा लाग्थेँ अनि अनरेस्ट भयो भने तिनीहरूलाई सिस्टमेटिकली दबाउनुपर्छ फर द बेटरमेन्ट अफ द कन्ट्री त्यसपछि फर द लङ टर्म चाहिँ किङ वीरेन्द्रले म्यान्डेटरी नेसनल सर्भिस लिएर आउनु खोज्नु भएको थियो ड्युरिङ दिस टर्म होइन त्यो खै मैले बिर्सिदिएँ अब इम्प्लिमेन्ट भएको थियो कि थिएन भनेर बट आई वुड इम्प्लिमेन्ट द्याट एज वेल अनि त्यसपछि वार्ड म्युनिसिपालिटी स्कुल कलेज होइन त्यतातिर टेक्निकल स्किल्स बढाउनको लागि ट्रेनिङहरू दिनको लागि बिस्तारै प्रोसेस अगाडि बढाउँथेँ न्यू स्टार्टअप्स र अहिले चलिरहेको बिजनेसहरूलाई इन्सेन्टिभाइज गर्थेँ टु चेन्ज आवर इकोनोमी एन्ड डिपेन्डेन्स अन इन्डिया झ्याप्पै त होइन बट स्लोली गर्थेँ होइन अब इन्डियालाई फेरि हाम्रो इन्डिपेन्डेन्स मन पर्दैन है इकोनोमिक ब्लकेड आइहाल्छ फेरि इकोनोमिकै कुरा गर्दा टुरिज्म हेज अ ह्युज पोटेन्सियल इन नेपाल त्यो सबैलाई थाहा लागेको कुरा हो सो या अहिलेको सिजनल ट्रेकिङ टुरिज्म सहित अब कल्चरल हिस्टोरिकल आर्कोलोजिकल होइन आई वुड एडभर्टाइज एन्ड फोकस अन दोज टाइप्स अफ टुरिज्म एज वेल अनि नयाँ हाइवेज नयाँ फास्ट ट्र्याक अब यिनीहरूको प्रोजेक्ट तिनीहरू पनि सुरु गर्थेँ गभर्मेन्ट अफिसहरूमा गुड इन्टरनेट गुड कम्प्युटर्स र छोटो नै नहुने कुरा के सबै गभर्मेन्ट अफिसहरूको लोड धान्नको लागि बेटर सर्भर्स अनि अझै ब्याकअप सर्भर पनि होइन अब सबै गएकै छौँ हामी गभर्मेन्ट अफिसतिर है काम गर्ने गाह्रो काम गरे पनि कहिलेकाहीँ सिस्टम चल्दिँदैन अनि दिनभर गयो दिन सक्यो दिन एडुकेसन रिफर्म या सिमिलर टु जापानिज स्टाइल होइन उनीहरूको के हुन्छ फर्स्टको 3 एलिमेन्टरी इयर्ससम्ममा नो एक्जाम्स नो होमवर्क्स द स्टुडेन्ट्स फोकस अन डिसिप्लिन ह्युमिलिटी मोरालिटी डिग्निटी होइन अब होइन पढाउँदै नपढाउनु त होइन पढाउनु त पढाइन्छ सबै सब्जेक्ट्सहरू पढाइन्छ जस्ट इक्जाम नहुने हो जस्ट होमवर्क्स नहुने हो त्यति मात्रै हो अनि फाइनली चाहिँ या आई वुड ट्राई एन्ड वर्क अन मेकिङ दिस नेसन एन इन्डिपेन्डेन्ट नेसन अब किन इन्डिपेन्डेन्ट बनाउने भने चाहिँ आफू बलियो भएन भने संसार आएर आफूलाई पेल्छ अहिले त्यही नै भइरहेछ है वी आर नट अ स्ट्रङ नेसन सो एभ्री वान हु वान बुली नेपाल दे कम हियर दे बुली अस एन्ड इन्टरफेयर इन नेपाल पोलिटिक्स या अब छोटकरीमा भन्नुपर्दा चाहिँ यिनीहरू नै गर्थेँ या यति नै हो ओके अगेन थ्याङ्क यू फर द अपर्च्युनिटी होइन थ्याङ्क यू फर द इन्भाइट अनि फर द भ्युअर्स थ्याङ्क यू फर लिसनिङ टु माई गफ यो भिडियो लाइक कमेन्ट सेयर गर्नु है अनि सब्सक्राइब टु दिस च्यानल एज वेल दिस इज कमन नेपाली ओभर एन्ड आउट बाई बाई Hello everyone, मेरो नाम Manjil Dhakal. If I became the Prime Minister of Nepal for a day, I would not start with the big promises, I would start by listening. Because right now नेपालको रियल पावर चाहिँ हाम्रै जेनेरेसनमा छ र हाम्रै आवाजलाई सिस्टमले इग्नोर गरिरहेको छ. आजका युवाहरू अब चुप छैनन्. Gen Z is protesting, questioning and demanding change. So my first decision youth accountability panel बनाउने जहाँ सरकारलाई युवाहरूको प्रश्नको सिधै जवाफ दिनुपर्छ. No excuses, no delays, no political drama, बस clear transparency मात्रै. My second decision I would invest in the dream of youth. Digital creator, entrepreneur, artist, engineer जसले पनि आफ्नो क्षेत्रबाट देश बनाउन चाहन्छन् किनकि नेपाललाई वास्तविक रूपमा अगाडि बढाउने हो भने फर्स्ट वी हैव टु इम्पावर द युथ माई थर्ड डिसिजन हाम्रो देशको बिगेस्ट प्रब्लम लिडरशिपको ल्याक होइन कि करप्सनको एडिक्सन हो म करप्सन विरुद्ध कडा नियमहरू बनाउँछु जस्तै सबै सरकारी कामकाज ठेक्का र बजेट डिजिटल प्रणालीमा सार्वजनिक र ट्र्याक गर्न मिल्ने सिस्टम बनाउने भ्रष्टाचारका मुद्दाहरू छोटो र निष्पक्ष तरिकाले अदालतमा समाधान हुनै पर्ने यसरी भ्रष्टाचारलाई पूर्ण रूपमा रोक्न सकिन्छ र युवाहरूले आफ्नो देशमा भरोसा गर्न सक्छन् आजको लागि यति नै म मन्जिल ढकाल यु आर वाचिङ द एक्सपोजर नमस्कार म शान्तनु ढकाल इफ आई वेयर द प्राइम मिनिस्टर अफ नेपाल म यो पोजिसनलाई पावरको सिम्बल होइन एउटा रेस्पोन्सिबिलिटीको रूपमा हेर्थेँ म एक जेन्जी हो अनि म बिलिभ गर्छु कि देश अगाडि बढ्न सबभन्दा इम्पोर्टेन्ट कुरा हो एउटा स्टेबल गभर्मेन्ट प्राइम मिनिस्टर बनेपछि मेरो फर्स्ट प्रायोरिटी हुन्छ एउटा स्टेबल गभर्मेन्ट बिकज बिना स्टेबिलिटी डेभलपमेन्ट
बिकज बिना स्टेबिलिटी एजुकेसन डेभलपमेन्ट केही पनि पोसिबल हुँदैन। सेकेन्ड, एजुकेसन एन्ड अपर्च्युनिटी। नेपालमा ट्यालेन्टको कमी छैन। ट्यालेन्ट के को कमी छ भन्दा एउटा अपर्च्युनिटीको। म एजुकेसन सिस्टमलाई प्र्याक्टिकल बेस्ड र स्किल बेस्ड बनाउँदै सो द्याट फ्युचरका लागि देश छोड्न मजबुर नहुनु परोस्। थर्ड इज द हेल्थ। हेल्थ एउटा कुनै लग्जरी होइन, एउटा फन्डामेन्टल नेसेसिटी हो। गभर्मेन्ट मस्ट टेक युथ फिजिकल एन्ड मेन्टल वेलबिङ सिरियसली एन्ड प्रोभाइड अ सपोर्ट एन्ड रिसोर्सेस। म पिएम बनेपछि एउटा रुलर होइन, एउटा लिसनर हुन्थेँ। आजको लागि यति नै। आई एम सन्तु ढकाल एन्ड यु आर वाचिङ द एक्सपोजर or by Mystic Nepali student. हामी जहिले पनि देशमा नेतृत्व भएन, यो नेता ठिक भएन, विकासको कार्य भएन भनेर अनेकौं प्रश्न र गुनासो गरिराखेका हुन्छौँ। तर हामीले कहिले आफूले आफूलाई त्यो प्रश्नको उत्तर दिने ठाउँमा राखेर सोचेका छौँ त, यदि म त्यहाँ भएको भए चाहिँ के गर्थे भनेर। एन्ड टुडे आई एम डुइङ द्याट। हेलो एन्ड नमस्ते, आई एम अनिल बन्जारा फ्रम वाइडर एक्सप्लेन एन्ड टुडे आई एम डाइभिङ इन्टु द क्वेसन व्हाट वुड आई डु इफ आई बिकेम प्राइम मिनिस्टर अफ नेपाल। म प्रधानमन्त्री बनिसकेपछिको मेरो कार्य भनेको कुर्सीमा बस्ने होइन, त्योभन्दा पहिला त्यो कुर्सीको जिम्मेवारीको बारेमा बुझ्ने हुनेछ। त्यो कुर्सीमा बसिसकेपछि मैले पालना गर्नुपर्ने नियमहरू र मैले गर्नुपर्ने कार्यहरूको बारेमा म मजाले बुझ्नेछु। अनि बिसाइड द्याट मलाई लाग्छ एक असल प्रधानमन्त्रीको सही अनि महत्त्वपूर्ण कार्य भनेको नै एउटा उत्कृष्ट मन्त्री परिषदको गठन गर्नु हो र त्यसपछि म त्यही गर्नेछु। शिक्षा, स्वास्थ्य, पर्यटन, यातायात जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा सही योग्यता भएका व्यक्तिहरूलाई म राख्नेछु। नेपालको सबैभन्दा ठूलो समस्या भनेको नै जिम्मेवारीको सदुपयोग नगर्नु हो। त्यसैले हरेक जिम्मेवारी लिएका व्यक्तिहरूलाई उनीहरूको कामप्रति जवाफदेहिता बनाउनेछु। मन्त्री रूपमा उनीहरूले गरेको कार्यको मूल्याङ्कन गरी उनीहरूलाई सो पोस्टमा राखिराख्ने वा उनीहरूको विकल्पमा अरू कोहीलाई राख्ने भन्ने निर्णयसम्म म पुग्नेछु। त्यसपछिको मेरो मुख्य कार्य भनेको एउटा गुप्त आयोग गठन गर्ने हुनेछ, जुन सिधै प्रधानमन्त्रीको कार्यालयको नेतृत्वमा चल्नेछ। त्यस आयोगभित्र शिक्षा, स्वास्थ्य, भ्रष्टाचार, यातायात जस्ता हरेक क्षेत्रहरूको नियमन र निरीक्षण गर्ने सानो सानो समूह हुनेछ, जसले आफ्नो क्षेत्रलाई निरीक्षण गरी त्यहाँ भइरहेको कामहरूलाई मूल्याङ्कन गरी विभिन्न डाटाहरू कलेक्ट गरेर प्रधानमन्त्री कार्यालयमा पेश गर्नेछन् र सोही डाटाहरूलाई मूल्याङ्कन गरी प्रधानमन्त्रीको कार्यालयले विभिन्न निर्णय लिनेछ, जसभित्र व्यक्तिहरूलाई पदमा राखिराख्ने, उनीहरूलाई पदबाट निकाल्ने र विकासका कार्यहरूमा के कस्ता कार्यहरू गर्ने भन्ने महत्त्वपूर्ण निर्णयहरू लिनेछन्। यो त केही उदाहरणहरू मात्र भए, तर म प्रधानमन्त्री बने भने यी बाहेक अन्य थुप्रै कामहरू छन् जुन म गर्न चाहन्छु, जुन आगामी दिनहरूमा हजुरहरूमाझ राख्दै जानेछु। तर आजको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। सी यू इन नेक्स्ट। गाइज, म रुद्राक्ष जोशी है। म पिएम भयो भने चाहिँ के गर्छु भन्दाखेरि सबलाई एजुकेसन सेक्टरमा हुँदैन, इक्वली ट्रिट होस्। इक्वली कुनै ठाउँमा अब भनौँ न पिएम भन्ने बित्तिकै मान्छेले त पावर देखाउनु पर्छ, आफ्नो रिलेटिभलाई अगाडि लगाउनुपर्छ भन्ने हुन्छ नि, त्यो गर्दिनँ म। सबजना इक्वली हो, लाइन बाई वाइज सबले चाहिँ फलो गर्नु पऱ्यो रुल्स एन्ड रेगुलेसन। जुन मैले अब ल्याउने रुल्सहरू हुन्छ नि त्यो फलो गर्नु पऱ्यो। अरू त त्यस्तो त केही छैन। जस्ट आफ्नोमा चाहिँ अब दुर्गम ठाउँ छ भने त्यहाँ गएर चाहिँ एउटा एजुकेसन सेक्टरमा नि त्यहाँ आफ्नो बजेटहरू पुऱ्याउँछु, त्यहीँ गएर आफू नै गएर बिल्डअप गरेर कामहरू दिलाउँछु। त्यही अरू त केही छैन। आजको लागि यति नै। हाम्रो मिस्टिक नेपाल स्टुडियोलाई धेरै धेरै धन्यवाद मलाई यो प्लेटफर्म दिनुभएकोमा। हेलो एभ्रिबडी, म निस्कर। मेरो इन्स्टाग्राम टिकटकमा निस्कर भन्ने च्यानल छ मेरो। ओके, सो तपाईँ प्रधानमन्त्री हुनुभएको के गर्नुहुन्थ्यो भन्ने क्वेसन रहेको छ। म प्रधानमन्त्री भएको भए चाहिँ देशको विकास गर्थेँ। फर्स्टमा चाहिँ देशको विकास गर्थेँ। अफकोर्स अब कसरी भन्दाखेरि मलाई चाहिँ इम्पोर्टहरूलाई मैले जति हामी इम्पोर्ट गर्छु इम्पोर्टलाई कम गर्ने, नेपालको कल कारखाना जति पनि छन् कल कारखानालाई मजाले बनाउने, पहिला जति पुराना छन् तिनीहरूलाई पनि मजाले बनाउन सक्छ नि बनाउने, न त कसैले प्राइभेटमा पनि कल कारखाना कसैले बनाउँदै हुनुहुन्छ, फ्याक्ट्रीहरू कसैले सेटअप गर्दै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि कसरी हामीले हेल्प गर्न सक्छौँ होइन, उहाँहरूलाई कसरी हामीले कतिपय कुरामा छुट दिन सक्छौँ, मान्छेलाई कसरी हामीले इन्करेज गर्न सक्छौँ होइन फ्याक्ट्रीहरू बनाउनलाई। अनि सक्दो हाम्रो नेपालको प्रोडक्टहरूलाई हामीले विदेशमा एक्सपोर्ट गर्नु पऱ्यो होइन। सो त्यो गर्न सक्यो भने चाहिँ जति पनि मान्छेहरूले विदेश जाँदै हुन्छ उहाँले कतिले रोजगार पनि पाउनुहुन्छ, नेपालमै बस्नुहुन्छ उहाँहरू। नेपालको युथ नेपालमै बस्नुभयो भने नेपालको प्रगति मजाले नै हुन्छ। र जति पनि हामीले एक्सपोर्ट गर्छौँ हाम्रो फरेन करेन्सीहरू नेपालभित्र निन्छ, त्यसले झन् नेपाललाई अगाडि बढ्न हेल्प गर्छ। सो म चाहिँ त्यो नीति अपनाउँथेँ होला सायद, र अरू पनि धेरै गर्न सकिन्छ। अहिले चाहिँ त्यति नै भन्नु होला। आजको लागि यति नै। म निस्कर and you're watching Exposure powered by Mystic Nepal Studios. Hello, my name is Krishna Khanal and I am an assistant professor of marketing at King's College. If I were given the chance to serve as the Prime Minister of Nepal, I would focus on two important things. One is education and the second entrepreneurship.
Because nations are not built by road or buildings, they are built by people. And the strength of our people comes from what they learn and what they dare to dream. I would ensure that every child in Nepal, whether in Kathmandu or in the most remote village of Nepal, has access to quality learning. Not memorization, not pressure, not outdated textbook, but real education. Second is entrepreneurship. Nepal is full of dreamers who don't lack ideas but lack opportunity. Imagine a Nepal where a student in Bajang can build a digital startup, where a young woman in Birganj can scale her handmade craft across the world, where our youth don't have to leave the country but can make an opportunity here. This is a Nepal I believe in, a Nepal where education unlocks potential and entrepreneurship transforms it into an impact, a Nepal that doesn't wait for change but creates it. If I were a prime minister, I wouldn't just promise a better future, I would build a Nepal where every young person has the power to build theirs. Thank you. Namaskar. I am Sandesh Pandey and I create content for a YouTube channel Kranti. हामीले सोसल मिडियाको वालहरूमा देख्ने गर्छौं यदि म नेपालको प्रधानमन्त्री भए भने यति घण्टाभित्र यो काम गरिदिन्छु, यति दिनभित्र नेपाललाई यहाँबाट यहाँ पुर्याइदिन्छु. But if I were the Prime Minister of Nepal, the first thing that I would do is not the flashy promises. जनतालाई आश देखाउने र भ्रम छर्ने काम मात्र होइन. I would focus on the systems from day one. किनकि राष्ट्रको सिस्टम चेन्ज गरे तापनि पार्टी लिडरशिप अथवा जुनसुकै चेन्ज गरे तापनि ब्युरोक्रेसीमा चेन्ज ल्याए तापनि if you don't fix the systems it is going to stay same forever. So the change must start from the system. This is what I believe. So I will be focusing on the policies day one बाट नै. Let's take license for an example. अहिले नेपालमा 25 लाख भन्दा बढी मानिसहरूको हातमा लाइसेन्स पुग्न बाँकी छ. जनताहरू एउटा रिसिटलाई प्रुफ अफ लाइसेन्सको रूपमा देखाउन बाध्य छन्. If this is not system failure, then what is? So what I would do is digitalization of the system. That's the most efficient way to track the process, to make the system bribe free. Corruptionलाई रूटबाट नै हटाउने हो भने that's the best solution. So digitalization of the system is the thing I would focus on. So यस्तै कुराहरूले जब हामी सिस्टमलाई फिक्स गर्न सक्छौं and then only we can move towards the bigger dreams. Tourism, yes. Nepalको tourism is world class, no doubt on that. But if the system is same, जब टुरिस्टलाई आफ्नो भिसा लिनको लागि 6 महिना लाग्छ, then who is going to come to Nepal? That's why systems should be fixed before moving towards bigger dreams. So one thing what we could do after fixing the systems is maybe Nepal we could make a digital nomad hub. As the culture of remote work is increasing rapidly at this era, we can market Nepal as a digital nomad hub. जहाँ हाई अर्निङ फ्रिलान्सरहरू, एजेन्सी ओनरहरू हिमालको काखमा बसेर हरियो पहाड हेर्दै कलकल बगेको नदी नाला हेर्दै काम गर्न पाउँछन्, जसले लोकल बिजनेसलाई प्रमोट गरेर लोकल इकोनोमी कति चलायमान बनाउन सक्छन्. That will ultimately contribute to the national economy. This is only one example. यस्तो प्रोस्पेक्टहरू त नेपालमा हजारौंको संख्यामा छन्. हिमालको पानीलाई मिनरल वाटर भनेर विदेशमा बेच्ने हो कि 3000 भन्दा माथिको अल्टिट्युडमा धान रोपेर त्यसलाई ब्रान्डिङ गरेर बेच्ने हो कि what else do we need? We have immense opportunities, but the first thing we need to do is fix the systems. First things first, we need to fix the systems, then we can move to bigger dreams. That's all I need to say. So yes,
Thank you so much for watching. This much for today. I am Sandesh and you are watching The Exposure. Thank you. What would I do if I became the Prime Minister? Well, honestly, यो पोलिटिक्स नाम सुन्ने बित्तिकै मलाई चाहिँ एकदमै टाढा भाग्न मन लाग्छ बिकज दिस इज वान अफ द डर्टिएस्ट गेम द्याट यु प्ले इन द नेम अफ कन्ट्री एन्ड देयर पिपल सो सिधा सिधा भन्नुपर्दा मलाई चाहिँ मेरो सपनामा पनि कुनै नेता वा प्राइम मिनिस्टर बन्नु नपरोस् जस्तो लाग्छ बट हाइपोथेटिकल्ली कुरा गर्दा यदि म प्राइम मिनिस्टर भएँ भने सबैभन्दा पहिला त आफ्नो अराउन्डमा एउटा राम्रो टिम बिल्ड गर्ने कोसिस गर्नेछु एउटा राम्रो मन्त्रीमण्डल जसको लक्ष्य व्यक्तिगत स्वार्थमा भन्दा पनि सामूहिक हितमा निहित होस् समस्याहरू धेरै छन् शिक्षा स्वास्थ्य यातायात सञ्चार क्राइम करप्सन एन्ड वाट नट तर यदि मैले चाहेँ भने पनि यो सबै समस्याहरूलाई एक्लै ट्याकल गर्न सक्दिनँ सो त्यसको एकदम राम्रो विकल्प भनेको एउटा राम्रो मन्त्रीमण्डल र राम्रो टिम गठन गर्नु हो शिक्षा स्वास्थ्य यातायात जस्ता कुराहरूलाई हेर्नको लागि सरकारमा आफ्नो छुट्टा छुट्टै डिपार्टमेन्टहरू छन् सो यदि मैले ती सबै डिपार्टमेन्टहरूमा जागरुक र काम गर्ने खालको मान्छे राख्न सकेँ भने समस्या आफै नै समाधान हुँदै आउँछ सो मेरो ध्यान जनताहरूलाई ठुलो ठुलो प्रमिस दिने भन्दा पनि एउटा राम्रो सिस्टम क्रिएट गर्नुमा हुनेछ तर यति भनिरहँदा मलाई पोलिटिक्स वा नेतागिरीमा कुनै पनि इन्ट्रेस्ट छैन किनकि द पोलिटिकल म्यान इज अ सिक म्यान साइकोलोजिकल्ली सिक स्पिरिचुअली सिक अ सर्टेन क्रुअल्टी इनह्युम्यानिटी कनिङनेस आर द बेसिक रिक्वायरमेन्ट्स फर यु टु बिकम अ पोलिटिसियन जसले दिन्छ भोट भोट त्यसलाई दिने नोट कुनुवादीले बनायो यस्तो खालको रोग थाहा छ यो कुराले हाम्रो बिजोग भएको बाहिर हाँसी हिँडे पनि हामी नेपालीलाई छ धेरै ठुलो ऋणको बोझ